संयुक्त समाज बिरामी कल्याण समिति को एक कर्मठ सदस्य औरंगेभेली निवासी रेणु थापालाई संयुक्त बिरामी कल्याण समिति को तर्फबाट 25,000 रुपया बिरामी उपचार को निम्ति सहयोग गरिएको छ। नमस्ते, म मोहन राई, हाम्रो संयुक्त समाज बिरामी कल्याण समिति दार्जिलिङ। अनि यो समिति चाहिँ के हो भने तपाईको हाम्रो हामीले यसरी नै बिमारीहरूलाई प्रायोरिटी गरेर हामीले यो समितिलाई गठन गरेको छौँ, किनकि हाम्रो अलिकति निम्न वर्गमा बसेका हामी सबै सम्पूर्णलाई नै यस्तो बिमारी पर्दाखेरि ठुल्ठुलो खर्च भएकै त धेरै साह्रो पर्ने गर्दछ। र त्यसै अन्तर्गत हाम्रो आज हाम्रो एकजना सदस्य हामीसँग समावेश भएर बस्नुभएका हाम्रो सदस्य आजीवन सदस्य श्री रनु राई, उहाँ किडनीको बिमारीले गर्दा अलिकति उहाँलाई निकै ग्रस्त गरेको छ। अन्त उहाँको ट्रिटमेन्टको निम्ति उहाँ भेलोर जानुभयो, सिलगढी 3-4 चोटि भइसक्यो। अनि अहिले घडीमा निवेदिता प्रधान नगरस्थित सिलगढीका निवेदिता नर्सिङ होममा उहाँलाई अलिकति चिकित्सा दिनुहुनुहुन्छ। अनि अलिकति भए पनि खर्च बेसी बढ्दै गएको कारणले गर्दा हामीले एउटा सानो भए पनि अमाउन्ट लिएर उहाँलाई हामी सहयोग गर्न भनेर आएको छौँ। र यो सहयोग खालि हामीले सदस्यताकोबाट सदस्यहरूलाई मात्रै दिने गर्दैछौँ अहिलेलाई, अनि खालि 10-10 रुपियाँ उठाएको भरमा हामीले यसरी किसिमले सहयोग गर्दछौँ। र आज उहाँलाई केही सहज होस् भनेर नै हामी उहाँको यहाँ हाम्रो श्रीमती हुनुहुन्छ श्री उर्मिला राई, भाइ सेजन राई, उहाँसित हामी सानो एउटा टाइनी एमाउन्ट चाहिँ उहाँहरूलाई हामीले सहयोगको रूपमा प्रदान गर्न गइरहेछौँ। अनि त्यसैले गर्दाखेरि यो सहयोगको रुपियाँ जो छ हाम्रो संयुक्त समाज बिरामी कल्याण समितिको महासचिव श्री सुदर्शन राणाद्वारा यो प्रस्तुत गरिदिनु हुन प्रदान गरिदिनु हुन हामी आग्रह गर्दछौँ। हामीले यो सङ्गठनलाई उद्घाटन गरेका थियौँ र आजसम्म यो हामीले 3 बिमारीलाई दिँदैछौँ। र आज हामी प्रधाननगर स्थित उहाँकै यो हस्पिटल त होइन, यो कोठाभित्र बसेर उहाँ जहाँ चाहिँ बिरामीका आफन्तजनहरू यहाँ बिरामीलाई पूर्ण बसिरहेका छन् उहाँहरूको हातमा हामी यो 25,000 रुपियाँ उहाँलाई हस्तान्तरण गर्दैछौँ। र साथै उहाँको बिरामीको चाँडै नै स्वास्थ्य लाभ होस् भन्ने हामी ईश्वरसँग प्रार्थना पनि गर्दछौँ।